गुड मर्निङ एभ्री वान फ्रम लङ्गुरदाङ थुम्के। र यो लङ्गुरदाङ थुम्के चाहिँ बिजनबारी रेलिङबाट केही माथिको बस्ती हो। र म हिजो मात्रै यहाँ मेरो वाइफसँग आएको कारण मेरो वाइफको काका औ शेर्पा औ भनिन्छ, उहाँ खस्नुभएको छ, बित्नुभएको छ, र उहाँको नाममा लामा पढाइँदैछ। र त्यसको लागि नै हामी उहाँलाई अन्तिम बिदाई दिनको लागि यहाँ आएका छौँ। र हामी विभिन्न प्रकारको धर्महरू फलो गर्दै आइरहेका छौँ र आफ्नो आफ्नो धर्मअनुसार हामी आफ्नो आफ्नो प्रकारले नै अन्तिम बिदाई गर्ने गर्छौँ। र आज तपाईँलाई देखाउन गइरहेको छु कि शेर्पा कल्चरमा अन्तिम बिदाई कसरी दिँदो रहेछ। र तपाईँहरू यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल, र यदि तपाईँहरू पुरानो हुनुहुन्छ भने तपाईँको साथी सङ्गीहरूलाई पनि यो भिडियो अवश्य सेयर गरिदिनु होला। र कुरालाई बेसी नतन्काइरहौँ, म सिधै तपाईँहरूलाई लाँदैछु लामा पढिरहेको घरमा। म त्यहाँ पुग्दा लामा पढ्न थालिसकेको रहेछ। मान्छेहरू भिड लागेर त्यही हेर्दै थिए। यो सिलसिला धेरै बेरसम्म अब चल्नेवाला थियो। अर्को कोठामा गाउँको एकजना पाको व्यक्ति छिमी सफा गर्नमा व्यस्त हुनुहुन्थ्यो। उहाँलाई साथ दिइरहनु हुने अर्को महिला ती सफा गरेर राखिएको छिमीमा निपुणतापूर्वक दोङ्रो अर्थात् रुवाको सलेदो लाउनु हुँदै थियो। बुद्धिस्ट परम्परामा यी छिमीहरूको विशेषता अलग्गै छ भने मरेर गएको व्यक्तिको नाममा यही छिमी बत्ती बालेर आत्मा शान्तिको प्रार्थना पनि गरिन्छ। मूल कोठामा लामाहरू भने अझै पनि धार्मिक पुस्तिका पढि नै रहनु भएको थियो। धेरै समय बाद बिचमा एकछिन बिसाएको बेला मैले लामाहरूसँग बस्ने अनि केही कुरा जान्ने मौका पाएँ। यो हाम्रो चाहिँ छोबा होइन, छोबा भन्छ, हामीले यो छोबा चढाउँछौँ। जस्तै अब हामीले तिन दिनको काम भन्नाले यो तिन दिन चाहिँ के गर्छौँ भने फर्स्टको दिन हामी अब लास्टलाई अब जस्तै मृतक आत्मालाई हामीले वन लगाएपछि जमा लगाएपछि त्यसको तिन दिन बादमा उहाँको हड्डीलाई अस्तुलाई लिएर जस्तो पहिला उसको शरीर थियो शरीरमा जस्तो हामीले पूजा गरिन्थ्यो उसको शरीर जीवित रहँदाखेरिको पूजामै जस्तो गरिन्थ्यो त्यही हिसाबले नै अहिले हामीले त्यो पूजा उहाँलाई चढाउनु पऱ्यो। उहाँको पाठ गरिदिनु पऱ्यो। उहाँको जति अब उहाँले पहिले जिउँदो हुँदाखेरिको पापको फल धर्मको फलहरू भयो कुन कुन हिसाबले गरेको छ त उसले अब धर्मै मात्रै गरिन्छ भन्नु सकिँदैन, मान्छेले पापै मात्रै गरेको छ भनौँ हामीले सकिँदैन देखिँदैन। त्यो कारणले गर्दाखेरि हामीले यो पूजा लगाएको कारण चाहिँ उहाँको अब टिबिटेनबाट भन्छ ठिबतासी भन्छ, ठिबतासी भनेको पाप पखाल्ने, उहाँको हामीले पूजा गरेको अनुसार ठु गरेको अनुसार छिमी बालेको अनुसार काममा हामीले धुप बालेको उहाँको लागि चाहिँ के हो भन्दाखेरि उहाँको शरीरले जति गरेको पाप कष्ट चाहिँ उहाँले नबोकोस् अलिकति भए पनि छुटकारा। र पूजा पाठ गरेर हामीले पहिला भगवान्प्रति नै विश्वास राख्नु पऱ्यो होइन, भगवान्लाई नै पहिला सोचेर राम्रो गरेर उहाँलाई नै पूजा पाठ गरेर त्यहाँदेखि मात्रै पो उताको भगवान्लाई पुकारेर सकेर उहाँलाई पूजा पाठ चढाइसकेर त्यहाँदेखि उता मात्रै हामीले मृतक आत्माको पूजा गर्न सकिन्छ। तिन सात एक्काइस उन्चास दिनहरू भौतिक परम्परा अनुसार महत्त्वपूर्ण दिन मानिन्छ, त्यसैले सोही दिनसम्म लामा पाठ पढाइने गरिन्छ। तर गाउँघरमा मानिसहरूको व्यस्तता ल्याकत वा हैसियत अनुसार तिन दिन वा सात दिनसम्म मात्र पनि लामा पाठ पढाइने गरिन्छ। यद्यपि 49 दिन भने केवालिङ्से अर्थात् जन्म फेरिने दिन भनेर विश्वास गरिएकोले फेरि मृतकको आत्माको शान्तिको निम्ति एकपल्ट लामा पाठ पढाइ पूजा आजा गरेर शुद्धि कार्यक्रम गरिन्छ। आज मृतकको शरीरलाई जङ्गल लगेको तिन दिन भएछ, त्यसैले आज नै लामा पाठ सिद्ध्याउने भएकोले बाहिर गाउँका मानिसहरू डेरा डुन्डा भत्काउनेतिर लागिसकेको थियो। गाउँघरमा सघाउनेहरूको अभाव चाहिँ कहिल्यै हुँदैन, सायद गाउँघरको विशेषता नै यही होला। रातभरि तास र क्यारम खेलेर अनिदो भएको शरीरहरू पनि केही न केही त गरिरहेको थियो। भान्सा कोठामा त्यही सघाउनेहरूको निम्ति खानापिनाको प्रबन्ध हुँदो रहेछ, पिछा र अगेनाले पनि फुर्सद नै पाएको छैन। बोरामा हालेको
सामाजिक कार्यक्रममा देखा पर्ने एउटा कमन सिन एक दुईवटा चम्ची कता मिसप्लेस भएछ जिम्मा लिनेहरूको काम चाहिँ अब बढेको जस्तै छ है मूल कोठामा लामा पाठ निरन्तर रूपमा चलिरहेको थियो मर्ने मान्छेको नाममा विधिपूर्वक पूजा पाठ चलिरहेको देखियो बुद्धिस्ट परम्परा अनुसार मर्नेको नाममा खानापिना चिया चमेना पनि चढाउँदो रहेछ सो मरेर गएको आत्माले सेवन गर्छ भन्ने विश्वास रहेछ मरेर गएको व्यक्तिको नाममा घरदेखि बाहिर एउटा जग्गा बनाएको थियो त्यस ठाउँमा एउटा थाल अनि त्यस थालमाथि केही धूपबत्ती गरिएको थियो भित्र पूजा कोठामा चढाएको चाहिँ खानापिनाको केही अंश बाहिर राखेको त्यो थालमा चढाउँदो रहेछ सो खाना चढाउने प्रथा लगातार 49 दिनसम्म गरिनुपर्छ भनेर पुरोहित लामाबाट जान्नमा आयो अन्तमा गएर शेर्पा विजयबाट शेर्पा भाषामै केही कुराहरू राख्यो अघि चाहिँ त्यो जुन चाहिँ मैले अब भनेको कुरा चाहिँ के हो भनेदेखिलाई त्यो चाहिँ अब अन्तिम स्याङ्गो भन्छ यो चाहिँ हाम्रो जुन अब बिदाई भनौँ न लास्ट अब खानापिना चढाउने त्यसको त्यहाँनिर चाहिँ त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ अब तारिङ नाम्ला घरमा जाउँ सलाई माटो भल्ले जुगुरा जाउँ दक्षिपिकी सिवा माछन्ना दक्षिपिकी गीत जाउँ काङमेसे भनेर चाहिँ अब चवि लामा बस लामाहरू बसिरहेछ त्यसको लागि अब लामाहरू बसेकोमा एक दुई बात म पनि आफ्नो युल्की थिम छोकी थिम पेकी थिम भन्छ अब आफ्नो आफ्नो रीतिरिवाज परम्पराको लागि भन्नु पर्यो भनेको हो त्यहाँदेखि जुन बिचमा अब तेङ्ला छ भर्तो चेन छ होक्तोलु छ भने आकाशमा पनि देवता छ बिचमा पनि हामी पारचिन भनेको हामी पशु प्राणी प्रत्येक छौँ त्यहाँदेखि भुइँमुनि पनि नाक छ अरे त्यसको पूजा पनि गर्नु अरे तेङ्ला छ भर्तोचेन छ होक्तोलु छ त्यहाँदेखि मैले लास्टमा साङ्गे केतेम्बा छुकी केतेम्बा लम्मे केतेम्बा कसै तिमी यहाँ कि छेन्नङ देन्नङ गोसुङ भनेको चाहिँ अब पहिला हाम्रो जन्मिन्दाको जुन लामाले राखेको नाम चाहिँ तिन खेप काट्नै पर्छ अरे त्यो चाहिँ ठुलो भए पनि सानो भए पनि त्यो चाहिँ नाम काट्नै पर्छ अरे अन्तिम बिदा अब तिम्रो हुँदैछ भनेर त्यहाँदेखि दक्बु सब फाल्दो इडा सब छुराल्दो भनेको तिमी भनेको अब हिमालचुडी झाडा पल्लापट्टिको है भनेको वर हामीले भनेको तिमीले सुन्छौ तिमीले भनेको जुन हाम्रो भाइले खस्नेले हामी त सुन्दैनौँ हाम्रो भोलि चाहिँ तिमीले सुन्छ भने गिङ्गुर क्याप्कियालाई लक्कमा गरे डोगुको भनेको चाहिँ मैले दुई वचन तिन वचन भन्दाखेरि चाहिँ तिमीले लाख लाख करोड करोड अरब अरब तिमीले बुझेर जानुपर्छ भने यहाँ सिंसाखा छ यहाँ पलङ्ती भए उजु नुक्ति भए सैन्य तक्पुगी सेम नासङ्का छ नि तक्पु देखेर कि म भनेको चाहिँ मेरो दाजुभाइ छ मेरो इष्टमित्र छ पलङहरू भनेको मेरो गाईहरू जग्गा जिमिन छ भनेर तिमीले त्यो सोच्यौ भनेदेखिलाई चाहिँ तिमी यहाँ यतै बस्छ तिमी यहीँ बुलेर बस्छ तिमीलाई मान्छेले खिसी गर्छ फल्ला मरेकोदेखि त यहाँ खाने कुरो पो खानु भएन उल्टी पो आयो छेरछाद पो भयो भनेर त्यो कुरा गर्छ तिमीले यहाँ केही छैन भनेर तिमीले अब सोच्नुपर्छ बेसी जस्तो तिमीलाई चढाएको छौ कम्ती जति यहाँ छ भने लाजो जति दक्बुलाई पुल्लु है निङ दके दे है भनेको चाहिँ बेसी जस्तो तिमीलाई चढाएको छ कम्ती जति चाहिँ यहाँ अब दाजुहरू है अब नाता नातिनी भाउजू छ्यामाहरूले पनि खानु पऱ्यो भनेको त्यहाँदेखि लास्टमा त दक्बुला चोचो खाङ पुलु दिदी नासाला ङ खेम्बुला दिरङ सिउ भनेको चाहिँ अब जुन अब तिमीलाई अन्तिम बिदाको दिन मात्रै के चढाउने छ त्यो चाहिँ अब 21 काममा मात्रै भन्छु भनेको बस यति नै हो।